अब चाहिँ हामी केही प्रब्लमहरू गर्न गइरहेको छौँ यो एङ्गल बिट्विन लाइन्सहरूको सम्बन्धी. पहिलो क्वेसन छ, फाइन्ड द एङ्गल बिट्विन इच पेयर अफ लाइन्स. यो क्वेसन हेरौँ. अब यो लाइनको स्लोप भनेको कति हुन्छ त भन्दाखेरि, एम वन भनौँ, यसलाई एम वन भन्यौँ भने कोफिसियन्ट अफ एक्स बाई माइनस कोफिसियन्ट अफ एक्स बाई माइनस कोफिसियन्ट अफ वाई हुन्छ. यो भनेको कति आउँछ त, माइनस वान बाई माइनस रुट थ्री भनेको वान बाई रुट थ्री आउँछ. त्यसै गरी एम टू भनेको कोफिसियन्ट अफ एक्स बाई कोफिसियन्ट अफ वाई, यतापट्टि अगाडि माइनस साइन पनि छ है, यो भनेको माइनस रुट थ्री बाई माइनस वान भनेको रुट थ्री आउँछ. सो हाम्रो टेन फाइ भनेको के हुन्छ त, प्लस माइनस एम वान माइनस एम टू बाई वान प्लस एम वान इन्टु एम टू प्लस माइनस वान बाई रुट थ्री माइनस रुट थ्री बाई वान प्लस वान बाई रुट थ्री इन्टु रुट थ्री. यो भनेको कति आउँछ त, प्लस माइनस वान माइनस थ्री बाई रुट थ्री बाई टू हुन्छ. यहाँ रुट थ्री रिगार्डिङ चाहिँ टू आउँछ. यो भनेको प्लस माइनस माइनस टू बाई रुट थ्री इन्टु टू भनेपछि फाइभ भनेको टेन इन्भर्स प्लस माइनस माइनस वान बाई रुट थ्री आयो. अब पोजिटिभ भ्यालु लिऊँ भने फाइभ भनेको टेन इन्भर्स माइनस वान बाई रुट थ्री आउँछ. यो भनेको कति आउँछ त, 150 डिग्री. र नेगेटिभ भ्यालु लियो भने फाइभ इज इक्वल्स टु टेन इन्भर्स वान बाई रुट थ्री आउँछ. यो भनेको 30 डिग्री हुन्छ. ठिक छ, अर्को क्वेसन, यसको एम वान भनेको कति हुन्छ त, टू बाई थ्री. एम टू भनेको माइनस थ्री बाई टू हुन्छ. सो टेन फाइभ भनेको के हुन्छ, एम वान माइनस एम टू अगाडि प्लस माइनस वान प्लस एम वान इन्टु एम टू कति आउँछ त, प्लस माइनस टू बाई थ्री प्लस थ्री बाई टू वान प्लस टू बाई थ्री इन्टु माइनस टू बाई थ्री. यो भनेको कति आयो, प्लस माइनस टेन बाई सिक्स बाई जिरो आयो. सो फाइभको भ्यालु प्लस माइनस वान बाई जिरो टेन इन्भर्स प्लस माइनस वान बाई जिरो आयो. सो थिटा भनेको फाइभ भनेको कति आयो त, 90 डिग्री आयो. फलोइङ पेयर अफ लाइन्स आर परपेन्डिकुलर प्यारेलल अर निदर. अब हाम्रो केसहरू परपेन्डिकुलर प्यारेलल हुने केस के छ त भन्दाखेरि, यदि दुईवटाको स्लोपको प्रोडक्ट माइनस वान भयो भने परपेन्डिकुलर हुन्छ, स्लोप इक्वल भयो भने प्यारेलल हुन्छ. त्यही केस गरौँ, यो लाइनको स्लोप, यो लाइन पहिलो लाइन जुन छ त्यसको स्लोप सपोज एम वान भयो भने यसको स्लोप भनेको माइनस वान हुन्छ, दोस्रो लाइनको स्लोप भनेको माइनस वानै हुन्छ होइन, र एम वान इज इक्वल्स टु एम टू छ. सो यो लाइनहरू प्यारेलल छन्. अर्को छ, अब यो लाइनको स्लोप कति छ, एम वान भनेको माइनस वान छ, अर्को एम टू भनेको वान छ, र यहाँ एम वान इन्टु एम टू इज इक्वल्स टु माइनस वान हुन्छ. सो यो दुइटा लाइनहरू पर्पेन्डिकुलर छन्. तेस्रो लाइनमा यो लाइनको स्लोप भनेको माइनस वान, यो लाइनको स्लोप एम टू भनेको माइनस टू बाई थ्री हुन्छ. अब एम वान इन्टु एम टू इज नट इक्वल्स टु माइनस वान छ यहाँ, र एम वान इज नट इक्वल्स टु एम टू. सो यो नाइदर प्यारेलल नर परपेन्डिकुलर हुन्छ. थ्रु द पोइन्ट 2, 3 एन्ड प्यारेलल टु स्ट्रेट लाइन 4x माइनस 3y इज इक्वल्स टु 10. सो अब हामीले पढेअनुसार, दि इक्वेसन अफ लाइन प्यारेलल टु 4x माइनस 3y माइनस 10 इज इक्वल्स टु 0 इज 4x माइनस 3y प्लस k इज इक्वल्स टु 0. यसलाई इक्वेसन वान भनौँ. सिन्स इट पासेस थ्रु
टू कमा थ्री, सो फोर इंटू टू माइनस थ्री इंटू थ्री प्लस के इज इक्वल्स टू जीरो, एट माइनस नाइन प्लस के इज इक्वल्स टू जीरो, सो के को भ्यालु वन भयो, देयरफोर द डिजायर्ड लाइन इज, द डिजायर्ड लाइन इज फोर एक्स माइनस थ्री वाई प्लस वन इज इक्वल्स टू जीरो. अब यहाँनिर प्यारलल र पर्पेन्डिकुलरको कन्डिसनहरू याद गर्नु. प्यारलल भयो भने स्लोपहरू इक्वल हुनुपर्छ, पर्पेन्डिकुलर भयो भने स्लोपको प्रोडक्ट माइनस वान हुनुपर्छ. त्यो कुरा याद गर्नुभयो भने जे होस् यो सल्भ गर्न सक्नुहुन्छ. र हामीले अगाडि पनि डिराइभ गरिसक्यौँ कि प्यारलल लाइनको इक्वेसन के हुन्छ. कुनै एउटा लाइन दिएको छ अर्को लाइनसँग प्यारलल हुन्छ भने के हुन्छ, पर्पेन्डिकुलर हुन्छ भने के हुन्छ भन्ने केसहरू चाहिँ हामीले डिस्कस गरिसक्यौँ होइन. अब अर्को क्वेसन हेर, मिड पोइन्ट अफ सेगमेन्ट कनेक्टिङ टू कमा माइनस फोर एन्ड टू कमा फोर एन्ड प्यारलल टू लाइन थ्री एक्स माइनस टू वाई इजिकल्स टू फोर. यसले के भन त, सपोज यहाँनिर एउटा पोइन्ट टू कमा माइनस फोर छ, अर्को पोइन्ट टू कमा फोर छ, यिनीहरूलाई हामीले कनेक्ट गऱ्यौँ र यसको मिड पोइन्टमा एउटा पोइन्ट हुन्छ जुन चाहिँ कुनै एउटा लाइन यसरी अथवा जुन तरिकाले सोचे पनि हुन्छ, थ्री एक्स माइनस टू वाई इजिकल्स टू फोर छ, त्योसँग प्यारलल हुन्छ. सो यो दुइटा चाहिँ प्यारलल हुन्छ. अब मिड पोइन्ट कसरी भेट्न सकिन्छ त, सोलुसन हेरौँ. मिड पोइन्ट कनेक्टिङ टू कमा माइनस फोर एन्ड टू कमा फोर इज टू प्लस टू बाई टू, माइनस फोर प्लस फोर बाई टू भनेको टू कमा जिरो हुन्छ. सो हाम्रो एउटा पोइन्ट आयो यहाँ टू कमा जिरो. नाउ इक्वेसन अफ लाइन प्यारेलल टू थ्री एक्स माइनस टू वाई माइनस फोर इज इक्वल्स टू जिरो इज थ्री एक्स माइनस टू वाई प्लस के इज इक्वल्स टू जिरो, यसलाई इक्वेसन वान भनौँ. इट पासेस थ्रु टू कमा जिरो, सो थ्री इन्टु टू माइनस टू इन्टु जिरो प्लस के इज इक्वल्स टू जिरो, के को भ्यालु माइनस सिक्स आयो, देयरफोर द इक्वेसन इज, देयरफोर द इक्वेसन इज थ्री एक्स माइनस टू वाई माइनस सिक्स इज इक्वल्स टू जिरो. ट्रायंगल विथ भर्टिसेस एट थ्री कमा माइनस फोर माइनस टू कमा वान फाइभ कमा जिरो एन्ड प्यारलल टु लाइन एक्स माइनस थ्री वाई इज इक्वल्स टू फोर, पर्पेन्डिकुलर टु लाइन एक्स माइनस थ्री वाई इज इक्वल्स टू फोर. सो यसले के सोधिरहेको छ, सपोज ट्रायंगल छ यसको भर्टिसेस थ्री कमा माइनस फोर माइनस टू कमा वान फाइभ कमा जिरो छ. अब यसको सेन्ट्रोइड हामीले भेटेर के गर्नु पर्यो त, त्यो सेन्ट्रोइडबाट पास हुने लाइन जुन चाहिँ प्यारलल टु एक्स माइनस थ्री वाई इजिकल्स टू फोर छ र पर्पेन्डिकुलर टु लाइन एक्स माइनस थ्री वाई इजिकल्स टू फोर छ. सो सेन्ट्रोइड, सेन्ट्रोइड भनेको के भयो त, अब यो तिनवटा पोइन्ट युज गरेर थ्री माइनस टू प्लस फाइभ बाई थ्री माइनस फोर प्लस वान प्लस जिरो बाई थ्री हुन्छ होइन. यो भनेको कति आउँछ, वान प्लस फाइभ भनेको सिक्स, सिक्स बाई थ्री भनेको टू, माइनस फोर प्लस वान भनेको माइनस थ्री, माइनस वान आयो. अब पहिलो क्वेसनमा इक्वेसन अफ लाइन प्यारल टु एक्स माइनस थ्री वाई इज इक्वल्स टू फोर इज एक्स माइनस थ्री वाई प्लस के इज इक्वल्स टू जिरो, सिन्स इट पासेस थ्रु टू कमा माइनस वान, सो टू प्लस थ्री प्लस के इज इक्वल्स टू जिरो, भनेपछि के इज इक्वल्स टू माइनस फाइभ भयो. अर्कोमा इक्वेसन अफ लाइन पर्पेन्डिकुलर टु एक्स माइनस थ्री वाई इज इक्वल्स टू फोर इज माइनस थ्री एक्स माइनस वाई प्लस के इज इक्वल्स टू जिरो. किन यो इक्वेसन भयो त, हेर्नु त यसको स्लोप भनेको कति छ, वान बाई थ्री, र यसको स्लोप भनेको कति हुन्छ, माइनस थ्री, र यसको प्रोडक्टले कति दिन्छ, माइनस वान दिन्छ होइन. सिन्स इट पासेस थ्रु टू कमा माइनस वान, सो यो भनेको माइनस सिक्स प्लस वान प्लस के इज इक्वल्स टू जिरो, सो के को भ्यालु फाइभ भयो. सो द इक्वेसन इज, सो द इक्वेसन इज माइनस थ्री एक्स माइनस वाई प्लस फाइभ इज इक्वल्स टू जिरो, अथवा थ्री एक्स प्लस वाई माइनस फाइभ इज इक्वल्स टू जिरो.
माइनस फोर कमा माइनस फाइव एंड परपेन्डिकुलर टू द लाइन जोइनिंग वन कमा टू एंड फाइव कमा सिक्स। सुरू में इक्वेसन भेट्नु पर्यो, हामीलाई दुईटा इक्वेसन दिएको छ भनेपछि अब यहाँ टू पोइंट फर्म को इक्वेसन यूज कर। सो द इक्वेसन अफ स्ट्रेट लाइन जोइनिंग वन कमा टू एंड फाइव कमा सिक्स इज वाई माइनस टू इज इक्वल्स टू सिक्स माइनस टू बाई फाइव माइनस वन एक्स माइनस वन। यो भनेको कति आयो, वाई माइनस टू इज इक्वल्स टू एक्स माइनस वन आयो। सो यो भनेको एक्स माइनस वाई प्लस वन इज इक्वल्स टू जिरो हाम्रो इक्वेसन भयो, यसलाई इक्वेसन वन भनौँ। अब इक्वेसन अफ लाइन परपेन्डिकुलर टू वन इज कति हुन्छ त, माइनस एक्स माइनस वाई प्लस के इज इक्वल्स टू जिरो होइन। इफ अब यसलाई टू भनौँ, इफ लाइन टू पासेस थ्रु माइनस फोर कमा माइनस फाइव देन माइनस माइनस फोर माइनस माइनस फाइव प्लस के इज इक्वल्स टू जिरो। यो भनेको कति आउँछ, नाइन प्लस के इज इक्वल्स टू जिरो भनेपछि के इज इक्वल्स टू माइनस नाइन हुन्छ। सो द इक्वेसन बिकम्स माइनस एक्स माइनस वाई माइनस नाइन इज इक्वल्स टू जिरो अथवा एक्स प्लस वाई प्लस नाइन इज इक्वल्स टू जिरो। टू द पोइन्ट द्याट डिभाइड्स द जोइन अफ माइनस थ्री कम माइनस फोर एन्ड सेभेन कम वान इन द रेसियो थ्री टू टू एन्ड परपेन्डिकुलर टु द जोइन। यसले के सोध्यो, एउटा लाइन छ त्यहाँनिर माइनस थ्री कमा माइनस फोर सेभेन कमा वान भन्ने पोइन्ट छ होइन, पोइन्ट छ सिएक्स कमा वाई जसले चाहिँ यो लाइनलाई थ्री इज टू टूको रेसियोमा डिभाइड गर्छ होइन। सो अब हामीले यहाँ सेक्सन फर्मुला युज गर्नु पऱ्यो। सेक्सन फर्मुला युज गर्दा अब सी एक्स वाई भनेको कति आउँछ त भन्दा, थ्री इन्टु सेभेन प्लस टू इन्टु माइनस थ्री बाई थ्री प्लस टू कमा थ्री इन्टु वान प्लस टू इन्टु माइनस फोर बाई थ्री प्लस टू। यसले कति भ्यालु दिन्छ त भन्दाखेरि, फिफ्टिन बाई फाइभ यतापट्टि माइनस फाइभ बाई फाइभ, सो कति आयो, थ्री कमा माइनस वान हाम्रो जोइन आयो होइन। अब अर्को कुरा हामीले भेट्नु पऱ्यो भनेको, अब इक्वेसन अफ लाइन थ्रु पोइन्ट्स माइनस थ्री कमा माइनस फोर एन्ड सेभेन कमा वान इज कति हुन्छ त, वाई प्लस फोर इज इक्वल्स टू वान प्लस फोर बाई सेभेन प्लस थ्री भनेको एक्स प्लस थ्री भयो यतापट्टि। यो भनेको कति आयो त, फाइभ बाई टेन भनेको टू, यतापट्टि टू वाई प्लस फोर इज इक्वल्स टू एक्स प्लस थ्री भयो। यो भनेको एक्स एक्स माइनस टू वाई माइनस फाइभ इज इक्वल्स टू जिरो हाम्रो इक्वेसन भयो होइन। अब इक्वेसन अफ लाइन परपेन्डिक्युलर टु वान इज टू एक्स प्लस वाई प्लस के इज इक्वल्स टू जिरो। होइन अब इफ दिस लाइन टू पासेस थ्रु थ्री कमा माइनस वान थ्री कमा माइनस वान देन के हुन्छ त, टू इन्टु थ्री माइनस वान प्लस के इज इक्वल्स टू जिरो भनेपछि के इज इक्वल्स टू माइनस फाइभ हो। सो इक्वेसन अफ लाइन इज टू एक्स प्लस वाई माइनस फाइभ इज इक्वल्स टू जिरो। यो चाहिँ हाम्रो इक्वेसन हुन्छ। पोइन्ट थ्री कमा टू एन्ड मेक एन एङ्गल अफ 45 डिग्री विथ द लाइन एक्स माइनस टू वाई इज इक्वल्स टू थ्री होइन। अब यसको सोल्युसन हेरौँ। यसले के भन्यो त भन्दाखेरि, एउटा लाइन छ जुन चाहिँ पोइन्ट थ्री कमा टू डिग्री छ र त्यसले चाहिँ एङ्गल 45 डिग्री बनाउँछ एक्स माइनस टू वाई इज इक्वल्स टू थ्रीसँग,
हामीले त्यो लाइन भेट्नु पर्यो अथवा फिगरेटिभली हेर्नु पर्दा यो एङ्गल यो लाइन भनेको एक्स माइनस टु वाई इजिकल्स टु थ्री छ. अब हामीलाई यो लाइनको इक्वेसन चाहियो जसले चाहिँ एङ्गल 45 डिग्री बनाउँछ यो लाइनसँग. सो अब गिवन लाइन भनेको के छ, एक्स माइनस टु वाई इजिकल्स टु थ्री छ होइन, यसलाई वान मानौँ. यसको स्लोप भनेको के हुन्छ त, एम वान भनेको वान बाई टू हुन्छ. लेट स्लोप अफ एनदर लाइन बी, लाइन बी एम टू भनौँ होइन, देन बाई क्वेसन, क्वेसनले के भन्छ त, टेन 45 डिग्री इज इक्वल्स टू प्लस माइनस एम वान माइनस एम टू बाई वान प्लस एम वान इन्टु एम टू. टेन 45 डिग्री भनेको वान प्लस माइनस एम वान भनेको वान बाई टू माइनस एम टू बाई वान प्लस वान बाई टू एम टू होइन, ठिक छ. यो भनेको कति हुन्छ त, वान इज इक्वल्स टू प्लस माइनस वान माइनस टू एम टू बाई टू प्लस एम टू हुन्छ. अब यहाँनिर हामीले टेक पोजिटिभ साइन लिम भने के हुन्छ त, टू प्लस एम टू इज इक्वल्स टू वान माइनस टू एम टू अथवा थ्री एम टू भनेको वान माइनस वान, सो एम टू भनेको माइनस वान बाई थ्री, एउटा भ्याल्यु आयो. अब नेगेटिभ साइन लिम भने टू प्लस एम टू भनेको माइनस वान प्लस एम टू, सो माइनस वान प्लस टू एम टू, सो एम टू भनेको अर्को भ्यालु थ्री हुन्छ. अब यहाँनिर हामीले इक्वेसन भेट्नु पऱ्यो भने, नाउ इक्वेसन अफ लाइन थ्रु थ्री कमा टू एन्ड स्लोप एम टू इज वाई माइनस टू इज इक्वल्स टू एम टू एक्स माइनस थ्री. र यहाँबाट तपाईँले अब एम टूको भ्यालु अब हाल्नु पऱ्यो. सपोज वेन एम टू इज इक्वल्स टू माइनस वान बाई थ्री, वाई माइनस टू भनेको माइनस वान बाई थ्री, एक्स माइनस थ्री यो भनेको थ्री वाई, माइनस सिक्स भनेको माइनस एक्स प्लस थ्री हुन्छ. यो भनेको एक्स प्लस थ्री वाई माइनस नाइन इज इक्वल्स टू जिरो. अर्को एम टू भनेको थ्री भयो भने वाई माइनस टू इज इक्वल्स टू थ्री एक्स माइनस थ्री, वाई माइनस टू इज इक्वल्स टू थ्री एक्स माइनस नाइन अथवा थ्री एक्स माइनस वाई माइनस सेभेन इज इक्वल्स टू जिरो भनेको हाम्रो रिक्वायर्ड इक्वेसन हुन जान्छ. भर्टेक्स ए अफ ट्राइङ्गल एबिसी एन्ड प्यारलल टु अपोजिट साइड वेयर द भर्टिसेस आर ए माइनस फाइभ बाई सिक्स, बी माइनस वान माइनस फोर, सी थ्री बाई टू. अल्सो फाइन्ड द इक्वेसन अफ परपेन्डिकुलर बाइसेक्टर अफ बिसी. यसले के भन्यो त, हामीसँग एउटा ट्राइङ्गल छ, एबिसी ट्राइङ्गल छ होइन. अब सपोज मैले योलाई भर्टेक्स ए माने भने यो भर्टेक्स ए, यो भर्टेक्स बी, यो भर्टेक्स सी हो भने ए भर्टेक्सको अपोजिट लाइन भनेको त यो बिसी हो, बिसी होइन. अब यसले के भन्यो त, फाइन्ड द इक्वेसन अफ लाइन थ्रु भर्टेक्स अफ ट्राइङ्गल एबिसी एन्ड प्यारलल टु यस अपोजिट साइड. यो अपोजिट साइड भने चाहिँ यो अपोजिट साइडसँग प्यारलल हुने हामीले भेट्नु पऱ्यो. एन्ड अल्सो फाइन्ड द इक्वेसन अफ पर्पेन्डिकुलर बाइसेक्टर अफ बिसी. र पर्पेन्डिकुलर बाइसेक्टर अफ बिसी भने चाहिँ सपोज एउटा मैले यसरी लाइन कोरेँ पर्पेन्डिकुलर, यो इक्वल इक्वलै डिभाइड गर्ने मैले यो लाइन चाहिँ भेट्नु पऱ्यो. सपोज मैले यसलाई एबिसी, यसलाई डी, सरी ए, यो त ए छँदैछ, यो ए पोइन्ट हो, यसलाई मैले डी माने भने एडी इक्वेसनको लाइन भेट्नु पऱ्यो. अब एको कोअर्डिनेट कति छ, माइनस फाइभ बाई सिक्स, बीको माइनस वान कमा माइनस फोर, यो भनेको थ्री कमा टू छ होइन. सुरुमा त मैले सोल्युसन इक्वेसन अफ साइड बिसी इज वाई प्लस फोर इज इक्वल्स टू टू प्लस फोर बाई थ्री प्लस वान एक्स प्लस वान भयो यहाँनिर होइन. र यो भनेको वाई प्लस फोर इज इक्वल्स टू सिक्स बाई फोर भनेको थ्री बाई टू एक्स प्लस वान हुन्छ. यो भनेको टू वाई प्लस एट इज इक्वल्स टू थ्री एक्स प्लस थ्री, यो भनेको कति आयो, थ्री एक्स माइनस टू वाई माइनस फाइभ इज इक्वल्स टू जिरो इक्वेसन यसले दियो. यसलाई इक्वेसन वान मानौँ. इक्वेसन अफ लाइन प्यारलल टु वान बी के मान्न सकिन्छ, थ्री एक्स माइनस टु वाई
प्लस के इज इक्वल्स टू जीरो यसलाई इक्वेसन टू मानौँ. एज इक्वेसन टू पासेस थ्रु ए माइनस फाइभ कमा सिक्स देन यो भनेको माइनस फिफ्टिन माइनस टुवेल्भ प्लस के इज इक्वल्स टू जिरो भन्छ के को भ्यालु 27. सो द इक्वेसन इज इक्वेसन बिकम्स 3x माइनस टू आई प्लस 27 इज इक्वल्स टू जिरो हाम्रो रिकर्ड इक्वेसन भयो. ठिक छ, पहिलो पार्ट त सक्यो. अब अर्को पार्ट भनेको यो एडी लाइनको इक्वेसन भेट्नुपर्ने छ हामीले. अब यहाँ पर्पेन्डिकुलर बाइसेक्टर भन्छ यसलाई इक्वली डिभाइड गर्छ नि, यो त मिड पोइन्ट भयो. अब मिड पोइन्ट भनेको कति हुन्छ त माइनस वान प्लस थ्री बाई टू माइनस फोर प्लस टू बाई टू भन्छ कति आयो टू बाई टू भनेको वान माइनस टू बाई टू भनेको माइनस वान आयो. ठिक छ, अब यो पोइन्ट आइसक्यो वान कमा माइनस वान आयो. अब हामीले के गर्नु पर्यो त भन्दाखेरि एडीको इक्वेसन टू पोइन्ट फर्मबाट सिधै भेट्न सक्नुहुन्छ माइनस फाइभ कमा सिक्स वान कमा वान युज गरेर, अथवा यो इक्वेसन त हामीले भेटिसक्यौँ. अब यो इक्वेसनको पर्पेन्डिकुलर हुने इक्वेसन सपोज गर्ने भन्दा नि लेख्ने र यो पोइन्ट डी त त्यहाँबाट पास हुन्छ भने चाहिँ त्यो गर्न मिल्छ. सो म चाहिँ यहाँ के गरिरहेको छु भने इक्वेसन अफ लाइन एडी विच इज पर्पेन्डिकुलर टु बिसी इज माइनस टु एक्स माइनस थ्री वाई प्लस के इज इक्वल्स टु जिरो हुन्छ सिन्स इट पासेस थ्रु वान कमा माइनस वान वान कमा माइनस वानबाटै पास हुन्छ होइन वान कमा माइनस वान. सो यसलाई इक्वेसन थ्री मानियो भने माइनस टू प्लस थ्री प्लस के इज इक्वल्स टू जिरो सो के को भ्यालु वान हुन्छ. सो द पर्पेन्डिकुलर इक्वेसन इज माइनस टू एक्स माइनस थ्री वाई प्लस केजी वान प्लस वान. सो यो भनेको टू एक्स प्लस थ्री वाई माइनस वान इज इक्वल्स टू जिरो आउँछ. ठिक छ, सो यो चाहिँ हाम्रो सोल्युसन भयो माइनस केवाई माइनस एच इज इक्वल्स टू जिरो एट इज इक्वल्स टू जिरो. साल मेक एन एङ्गल अफ 45 डिग्री विथ द लाइन 3x प्लस फाइभ वाई माइनस सेभेन इज इक्वल्स टू जिरो. यसको सोल्युसन हेरौँ. अब लाइन के छ त 3x माइनस केवाई माइनस एट इज इक्वल्स टू जिरो हाम्रो लाइन वान छ, 3x प्लस फाइभ वाई माइनस सेभेन इज इक्वल्स टू जिरो हाम्रो लाइन टू छ. यसको स्लोप भनेको m1 भनेको 3 बाई के, यसको m2 माइनस 3 बाई फाइभ छ. अब एङ्गल बिट्विन टू लाइन्स भनेको कति दिएको छ त 45 डिग्री दिएको छ. सो टेन 45 डिग्री इज इक्वल्स टू प्लस माइनस एम वान माइनस एम टू बाई वान प्लस एम वान इन्टु एम टू, यो भनेको वान इज इक्वल्स टू प्लस माइनस थ्री बाई के प्लस थ्री बाई फाइभ वान माइनस थ्री बाई के इन्टु थ्री बाई फाइभ, यो भनेको कति आउँछ प्लस माइनस फिफ्टिन प्लस थ्री के बाई फाइभ के डिभाइडेड बाई फाइभ के माइनस नाइन बाई फाइभ के इज इक्वल्स टू प्लस माइनस फिफ्टिन प्लस थ्री के बाई फाइभ के माइनस नाइन आयो. सो टेक पोजिटिभ भ्यालु कति आउँछ फाइभ के माइनस नाइन इज इक्वल्स टू फिफ्टिन प्लस थ्री के, टू के भनेको कति आउँछ त अब ट्वेन्टी फोर, के इज इक्वल्स टू टुवेल्भ आयो एउटा, र नेगेटिभ भ्यालु लियो भने के हुन्छ फाइभ के माइनस नाइन इज इक्वल्स टू माइनस फिफ्टिन माइनस थ्री के, यो भनेको एट के इज इक्वल्स टू माइनस फिफ्टिन प्लस नाइन भनेको माइनस सिक्स, केको भ्यालु माइनस सिक्स बाई एट भनेको माइनस थ्री बाई फोर, यो आउँछ. ब्लर फ्रम द ओरिजिन टु द लाइन्स एक्स प्लस वाई माइनस फोर इज इक्वल्स टू जिरो एक्स प्लस फाइभ वाई माइनस ट्वेन्टी सिक्स इज इक्वल्स टू जिरो फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन. ए यो क्वेसनले के भन त भन्दाखेरि फाइन्ड द कोअर्डिनेट्स अफ द फिट अफ द पर्पेन्डिकुलर फ्रम द ओरिजिन टु द लाइन्स. दुइटा लाइन दिएको छ, सपोज यो दुइटा लाइन यसरी यो पोइन्टमा इन्टरसेक्ट हुन्छन् होला होइन, र अब के भेट्नु पर्यो त, अब हामीले यहाँबाट
यो इंटरसेक्शन को पोइंट भेट्नु पर्यो हैन अनि अब त्योसँग परपेन्डिकुलर हुने लाइन पनि भेट्नु पर्यो सो यसको सोलुसन हेरौँ हामीले के इक्वेसन दिएको छ एक्स प्लस वाई माइनस फोर इज इक्वल टू जिरो पहिलो इक्वेसन भयो अर्को छ एक्स प्लस फाइभ वाई माइनस ट्वेन्टी सिक्स इज इक्वल टू जिरो होइन अब सल्भिङ वान एन्ड टू वी गेट एक्स इज इक्वल्स टू टू वाई इज इक्वल्स टू टू पाइन्छ देयर फोर फुट अफ परपेन्डिकुलर इज टू कमा टू अब इक्वेसन अफ स्ट्रेट लाइन विच इज परपेन्डिकुलर टु लाइन एक्स एक्स प्लस फाइभ वाई माइनस ट्वेन्टी सिक्स इज इक्वल टू जिरो एन्ड पासिङ थ्रु ओरिजिन इज अब के हुन्छ त यो भनेको फाइभ एक्स माइनस वाई इज इक्वल टू जिरो हुन्छ अब यो दुइटालाई सल्भ गर्यो भने के आउँछ सल्भिङ यसलाई इक्वेसन फोर मानौँ भने टु हामीले के पाउँछौँ त एक्सको भ्यालु वान वाईको भ्यालु फाइभ देयर फोर वान कमा फाइभ पायौँ हामीले सो द रिक्वायर्ड फिट अफ परपेन्डिकुलर इज परपेन्डिकुलर्स आर के आयो त एउटा टू कमा टू आयो एन्ड वान कमा फाइभ आयो अब इक्वेसन पासिङ थ्रु 2,2 and 1,5 is y minus 2 is equals to 5 minus 2, 1 minus 2, x minus 2. यो भनेको y plus 3x minus 8 is equals to 0. 2 point. A cos cube theta, A sin cube theta and is perpendicular to the straight line. X sec theta plus y cos sec theta is x cos theta minus y sin theta is equals to A cos 2 theta. Solution equation of line perpendicular to x sec theta plus y cos sec theta is equals to a is x cos sec theta minus y sec theta plus k is equals to 0 if it passes through point A cos cube theta minus A sin cube theta then के हुन्छ त A cos cube theta into cos sec theta minus A sin cube theta into sec theta plus K is equal to 0 हुन्छ सो K को भ्यालु के हुन्छ त अब A sin cube theta into sec theta minus cos cube theta into cos sec theta अब यो भनेको a sin 4 theta minus cos 4 theta by cos theta into sin theta हुन्छ कसरी त cos sec theta भनेको के हो 1 by sin theta अब यतापट्टि 1 by cos theta आउँछ र उतापट्टि मल्टिप्लाई हुँदै त्यो ठाउँमा आयो अब यहाँनेरि हामीले के लेख्न सक्छौँ ए साइन स्क्वायर थिटा माइनस कस स्क्वायर थिटा साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा बाई कस थिटा इन्टु साइन थिटा ठिक छ साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा भनेको वान भयो र यो भनेको माइनस ए कस टू थिटा हुन्छ र यतापट्टि साइन थिटा इन्टु कस थिटा आयो अब भ्यालु सब्सटिच्युट गऱ्यौँ भने हाम्रो इक्वेसन के हुन्छ त ए कस सेक थिटा माइनस वाई सेक थिटा माइनस ए कस टू थिटा बाई साइन थिटा इन्टु कस थिटा इज इक्वल्स टू जिरो यो भनेको एक्स कस सेक थिटा इन्टु
साइन थीटा इंटू कॉस थीटा माइनस वाई सेक थीटा इंटू साइन थीटा इंटू कॉस थीटा इज इक्वल्स टू ए कॉस टू थीटा हुन्छ, किनभने साइन थीटा कॉस थीटा एउटा मल्टिप्लाई भयो, साइन थीटा कॉस थीटा उता गएपछि जीरो भयो र ए कॉस थीटा यता पुग्यो हैन। अब यो भनेको 1 यो र यो भनेको 1 सो एक्स कॉस थीटा माइनस वाई साइन थीटा इज इक्वल्स टू ए कॉस टू थीटा हेन्स प्रूफ्ड।